हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। यो पावन समयमा श्रीमद् भागवत महापुराण श्रवण गर्न पाउनु हाम्रो लागि अत्यन्त ठुलो सौभाग्यको कुरो। म चाहिँ यो ठान्छु, हजुरहरूले कस्तो के ठान्नुहुन्छ यो आफ्नो सोचको कुरो हो। प्यारा भक्त भागवतहरू, अब यहाँ जो सनत कुमारहरू सनक सनन्दन सनातन र सनत कुमार भगवानलाई भेट्न जाँदा वैकुण्ठमा जाँदा द्वारपालले रोके। त प्यारा भक्त भागवतहरू हैन, यो कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्थ्यो। त भक्ति मार्गमा लोभ विघ्न रूप छ भनेर हामीले यो सुन्दै थियौँ। प्यारा भक्त भागवतहरू, अब यो लोभले नि हामीलाई सक्छ नि त हैन। हिजो यहाँनिर मालीको कुरा जस्तै यहाँ चढाउने कुरामा आएको थियो केही कुरा हैन। त हामीले भगवानका लागि अर्पण गर्नु छ, कसैलाई दान दिनु छ भने कम सस्तो चिज खोज्छौँ हैन। अनि हामीले यता भक्ति पनि गर्दैछौँ भन्ने जस्तो हामीलाई लाग्छ अनि उता खोज्छौँ पनि त्यस्तो। सत्यनारायणको कथा भन्न लगाउनु छ भने ऊ 200 पर्ने पिताम्बर लगाएर बस्छ। तर जब ठाकुरलाई वस्त्र चढाउनु पर्यो नि, जस्तै सत्यनारायणको पूजा गराउनु छ भने आफू चाहिँ महँगो महँगो लगाएर बस्छ। यसको मतलब कोही पनि व्यक्तिहरू हैन। अनि भगवानलाई ल चढाउनुहोस् अर्पण गर्नुहोस् भन्यो भने त्यो समयमा के भन्छन् त भन्दाखेरि ये डोरीले भए पनि यो हैन, यो मौलीले भए पनि यसो छुटचाड बनाएर भइहाल्छ नि यस्तो हुन्छ भक्ति हाम्रो। ल हेर्नुहोस्, त्यही ल्याउनु पर्दछ। भगवान भन्नुहुन्छ, बाबु म तिम्रा सब कुरा बुझ्छु, म पनि तिमीलाई कुनै एक दिन लगौटी नै लगाइदिन्छु भगवानले यो भन्नुहुन्छ अरे के। ल हेर्नुहोस् है, अब हामीले के बुझ्नु हो हजुरहरूले प्यारा भक्त भागवतहरू। त सत्यनारायणको पूजा जस्तै कुनै पनि पूजामा हामीले भगवानलाई चाहिँ यही एउटा डोरीले भए पनि भइहाल्छ नि, यही च्यातेर भए पनि भगवानलाई चढाउँदा भइहाल्छ नि भनेर हामीले अर्पण गर्छौँ भने भगवानले बुझ्नुहुन्छ अरे कि त्यो। ल ठिकै छ, भगवान भावको भोको हुनुहुन्छ हैन। अर्पण के गर्दैछ ल हेर त, त्यसले बसेको छ यो ठाँटबाट कहाँ साथमा लगाएर हिँड्छ, करोडौँको गाडी चढेर बसेको छ 3-4 तले घरमा अनि चढाउँदैछ कस्तो चिज, मलाई अर्पण गर्दैछ कस्तो, त्यही डोरी च्यातेर। भगवानले बुझ्नुहुन्छ, भन्नुहुन्छ कि ल बाबु मलाई यस्तो चिज चढाउँदैछस्, अब तँलाई म कुनै न कुनै दिन लगौटी मात्रै लगाइदिने म बनाउँछु, लगाइदिन्छु भन्नुहुन्छ अरे के। बनाउँछु त अब भगवानले के सबैका लागि त राम्रै सोच्नुहुन्छ, तर आफै त्यस्तो हुनेछस् है भनेर भनिदिनुहुन्छ अरे कि। ल हेर्नुहोस् है, लगौटी मात्रै लगाइदिन्छु भन्नुको मतलब अन्तिममा अब त्यस्तै त्यस्तै गर्यो भने अति दरिद्र भयो, अत्यन्त लोभ गरियो ज्यादा भने भगवानले त्यस्तै त्यस्तै पुर्याउँदै लानुहुन्छ अरे कि। हामीले भन्न खोजेको यो। ल हेर्नुहोस् है, मैले तिम्रो लगौटीका निम्ति डोरी राखी छाडेको छु भन्नुहुन्छ अरे भगवानले। यसो गर्नु हुँदैन यसको मतलब। ल हेर्नुहोस्, भगवानलाई उत्तम उत्तम वस्तु अर्पण गर्नुपर्दछ। ल हेर्नुहोस् त, सबरीले भगवान श्रीरामलाई आउनुहुन्छ है, त्यहाँ आउनुहुन्छ भन्ने थाहा थियो नि त, अगाडि गुरुले भन्नुभएको थियो। त यो बयर पो नमिठो हुन्छ कि भगवानलाई, यो बयर पो मिठो हुन्छ कि भगवानलाई भन्दै भा नमिठो छ भने त भगवानलाई दिनु हुँदैन। ल हेर्नुहोस्, हामी त के गर्छौँ मिठो नमिठोको त कुरै छैन नि यहाँ। ल हेर्नुहोस्, सबरीले के गर्थिन् त, चाख्दै नि। त्यो भनेको भक्ति हो, फेरि हामीले पनि चाखेर राख्नुपर्छ भन्ने कुरो होइन। त्यति भक्ति हामी गर्न सक्दैनौँ। तर कुरो के भने हामीले पनि अर्पण गर्दा उत्तम उत्तम वस्तु अर्पण गर्नुपर्दछ। जसरी सबरीले पनि भगवान श्रीरामका लागि राखेकी थिए। ओहो यो त नमिठो छ, यो त काँचो छ, यो त टर्रो छ, यो त भगवानलाई दिनु हुँदैन नि कहाँ। ल हेर्नुहोस् त, राम्रो राम्रो चिज मात्रै छानेर राख्थे, बयर पनि
यस्तो हुनु पर्यो यसको मतलब। अब यहाँनिर धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। अब यहाँनिर एउटा दृष्टान्त छ। एक पटक ठाकुरका निम्ति फुल लिन बजारमा गएछन् एकजना, अनि मालीका पसलमा एउटा राम्रो कमल देखेछन्। अब त्यो फुल बेच्ने ठाउँमा नि माली फुलको स्याहार गर्ने, अब उसले फुल बेच्छ भने त्यो माली होइन, उसले फुलको चाहिँ उसले रखवाला गर्छ, फुल लगाउने काम गर्छ, फुल हुर्काउने काम गर्छ, बेच्ने काम गर्छ त्यो माली, फुलको संरक्षण गर्ने। त त्यो मालीले फुल बेचिरहेको रहेछ, त्यहाँ कमल देखेछन् ती एकजना व्यक्तिले। त उनले सोचे आज आफ्ना ठाकुरका निम्ति यही राम्रो कमल लैजाउँ भन्ने लाग्यो उनलाई। त्यसै समयमा त्यहाँ एक यवन राज आइपुगेछ प्यारा भक्त भागवतहरू। अब ऊ वेश्याका निम्ति फुल लिन चाहन्थ्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब जमनादास भक्तले, जो जमनादास भक्त रहेछन् उनको नाम चाहिँ, जो फुल किन्न गएका थिए, अब एकजना यमनराज पनि आयो त्यहाँनिर। अब त्यस कमल फुलको मोल सोधेछन् जमनादासले नि, भक्तले, भगवानको भक्तले सोधे। त मालीले भने यसको मोल 5 रुपैयाँ हो भनेर सोधेछ। त्यतिखेरको समयमा 5 रुपैयाँ भनेको सानो कुरो थिएन होइन। यमनराजले बिचैमा भनिदियो प्यारा भक्त भागवतहरू। त्यो समयमा यमनराज पनि छ नि त त्यहाँ, जो वेश्यामा आसक्ति भएको छ। म यस फुलका निम्ति 10 रुपैयाँ दिन्छु भनेर भन्यो। ल हेर्नुहोस् है, भगवानको भक्त पनि फुल किन्न आएका छन्, यता वेश्यामा रत व्यक्ति पनि फुल किन्न आएका छन्। भगवानका भक्तले फुलको दाम सोधे, मालीले फुलको दाम 5 रुपैयाँ भने यमनदासले तुरुन्तै बिचमा जो वेश्यामा आसक्त थियो त्यो व्यक्तिले भन्यो होइन होइन 5 रुपैयाँ मात्रै, म 10 रुपैयाँ दिन्छु भनेर भन्यो। त्यो फुल मलाई देऊ भनेर माग्यो। त जमनादास जो भक्त हुनुहुन्थ्यो, भक्तले भने म 25 रुपैयाँ दिँदा तयार छु भन्दै उनले। ल हेर्नुहोस्, फुल मलाई दिनुहोस् किनभने मैले त भगवानलाई अर्पण गर्नुहोस्, जतिसुकै परोस्। यस प्रकार फुल लिनका निम्ति दुवैका बीचमा होडबाजी पर्न गयो। प्यारा भक्त भागवतहरू, यमन राजले 10,000 को बोली गर्दा गर्दै, ल हेर्नुहोस् है, अब त्यो कमलको फुलको त मूल्य पो बढ्दै गयो। भक्त जमनादासले भने 1 लाख दिन्छु भनिदिए। ल त वेश्याका निम्ति यमनराजको त्यस्तो कुनै सच्चा प्रेम थिएन, केवल मोह थियो। त्यसले सोच्यो मसँग लाख रुपैयाँ भयो भने कुनै अर्की स्त्री नै पाइहाल्छु नि, मसँग लाख रुपैयाँ भयो किन यो फुल लगेर त्यसलाई दिने। ल हेर्नुहोस् है, यमराजले त्यो वेश्यामा चाहिँ आसक्ति भएको व्यक्तिले अब 1 लाख भने यी भक्तले त यत्रो पैसा किन मैले यहाँ एउटा फुलमा खर्च गर्ने, यो भयो भने त बरु मैले अरू 10 वटी भेट्छु नि भन्ने उसले सोचेछ कि। अब उतापट्टि जमनादास भक्तका निम्ति त ठाकुर नै सर्वस्व थिए होइन र। 1 लाखको त कुरै भएन, 10 लाखको त कुरै भएन, भगवानको त मोल नै गर्न सकिँदैन। त उनको प्रेम सच्चा थियो। ल हेर्नुहोस्, शुद्ध थियो। उनले आफ्नो सारा सम्पत्ति बेचिदिए र लाख रुपैयाँमा त्यो कमलको फुल किनेर श्रीनाथका सेवामा अर्पित गरे। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, त सच्चा भक्त भनेको यस्तो हुन्छ, उसले कुनै मूल्य हेर्दैन नि होइन र। फुल अर्पित गर्न साथै श्रीनाथका शिरबाट मुकुट तल झर्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यसरी भक्तका यस फुलको तौल मेरा निम्ति अति ज्यादा छ भन्ने भगवानले देखाउनु भयो त्यो समयमा। सनत, ल हेर्नुहोस्, हामीले यसरी कुरा बुझ्नु पर्दछ। ल हेर्नुहोस्, भक्तका यस फुलको तौल मेरा निम्ति अत्यन्त ज्यादा छ भन्ने कुरा त भगवानले बुझ्नु भयो नि त। श्रीनाथका शिरबाट मुकुट तल खस्यो त्यो समय। ल हेर्नुहोस् है, अब यस्तो छ सच्चा प्रेम भनेको यो। त भगवान अत्यन्त प्रसन्न हुनुभयो, आशीर्वाद दिनुभयो यिनलाई। ल हेर्नुहोस्, अब त्यो उता जो चाहिँ यमनदास थियो, त्यसले त न केही पाए न केही पाए। ल हेर्नुहोस्, यिनमा त भक्ति थियो, भगवानलाई पाए यिनले पछि। त यस्तै प्रकारले यहाँ सनत कुमार रिसाए नि त। अगाडि हजुरहरूले यहाँनिर बुझ्दै हुनुहुन्थ्यो, जस्तै यहाँनिर भगवानलाई चढाउँछौ भने उत्तम वस्तु चढाऊ न। यसको मतलब अब घरबारै सकेर सबै सकेर नै दान गर्नु, सबै सकेर नै भगवानलाई अर्पण गर्नु भन्न खोजेको त होइन। तर के भन्न खोजेको यो भने राम्रो चिज अर्पण गर, जति सकिन्छ। थोरै सकिएला आफ्नो भक्ति अनुसार, आफ्नो सम्पत्ति अनुसार, तर राम्रो गर न, यो भन्न खोजे। भक्तवत्सल भगवानको जय जय होस्। त सनत कुमार अत्यन्त यहाँनिर रिसाउनु भएको छ, त्यसकारण उनको पतन भयो। ल हेर्नुहोस् है,
त प्रभुका ढोकासम्म पुगेर फर्कनु पर्यो नि त। भगवानलाई भेट्नका लागि भित्रै द्वारबाट भित्रै जान त पाएनन्। यो पनि एउटा रिसको कारण हो। मन र बुद्धिमा कहिले विश्वास गर्नु हुँदैन। तिनीहरूले बराबर धोका दिन्छन्, बारम्बार धोका दिन सक्छन्। मन र बुद्धिले आफूलाई निर्दोष भनी ठान्नु जस्तो दोष अरू कुनै छैन। काम क्रोध भित्री विकार हुन्, यी बाहिरबाट आउँदैनन्। सनत कुमारको क्रोध बाहिरबाट आएको होइन, अवसर पाउन साथ यी विकार बाहिर निस्कन्छन्। त्यसकारण मनमाथि सत्सङ्गको भक्तिको अंकुश राख्नु पर्दछ। निरन्तर ईश्वर चिन्तन गर्नाले भित्रको विकार शान्त हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। यसरी बताइएको छ। सनत कुमारले क्रोधित भएर जय विजयलाई श्राप दिए। त्यो समयमा ल हेर्नुहोस्, राक्षसहरूमा विषमता हुन्छ नि, तिमी दुईका बीचमा पनि विषमता छ। अब तिमीहरू राक्षस हौ, तिमीहरू बीचमा विषमता भयो, त्यसले राक्षस हो भनेर सनत कुमारले श्राप दिए। मन्दिरमा अलिकति पाप गरे पनि महापाप नै हुन्छ। सनत कुमारले वैकुण्ठमा क्रोध गरेला। हेर्नुहोस्, मन्दिरमा गएर थोरै मात्रै पाप गरियो भने त्यो पाप अथाह बढेर जान्छ। मन्दिरमा गएर थोरै मात्रै धर्म पुण्य गरियो भने त्यसको चाहिँ पुण्य धर्म अथाह बढेर जान्छ। यसरी बताइएको छ। सुखदेव सावधान गराउनुहुन्छ। यहाँ भन्नुहुन्छ, राजन परीक्षितलाई सम्झाउनुहुन्छ, यस्तो पाप कहिले पनि नगर्नु। भक्तवत्सल भगवानको जय जय होस्। सनकादि ऋषिहरूले श्राप दिए, दैत्य कुलमा तिमीले 3 पटक जन्म लिनु पर्दछ। भगवानले सोच्नुभयो यिनीहरूले मेरा आँगनमै पाप गरे। भगवानले यो सोच्नु भएछ, किनभने मेरो घरको द्वारमा नै आएर यिनीहरूले पाप गरे, अतः यिनीहरू घरमा आउन योग्य पात्र होइनन् भनेर भगवान भित्रबाट बाहिर निस्कनु भयो। ल हेर्नुहोस्, भित्र पसाउनु भएन नि भगवानले, बाहिरै भेट्न आउनु। यिनीहरूले अहिलेसम्म क्रोधमा विजय पाएका छैनन्, त्यसकारण यिनले मेरा धाममा आउने पात्रता गुमाइसके। म बाहिर गएर दर्शन दिएर आउँछु भनेर भगवान के गर्नुभयो, बाहिर आउनुभयो। सनकादिलाई भित्र प्रवेश मिलेन। यदि तिनीहरू भित्र जान सकेका भए फेरि बाहिर आउने प्रश्नै उठ्दैन थियो। कारण भगवानको परम धाम हो, यद गत्वा न निवर्तन्ते, होइन र? जहाँ गएपछि फेरि फर्केर आउनु पर्दैन। भगवानले लक्ष्मीलाई भन्नुभयो, मलाई लाग्छ बाहिर केही झगडा भइरहेछ। त्यो समयमा ल हेर्नुहोस्, भगवान बाहिरै भेट्न आउनु भएको थियो नि त भगवानले भित्र बाहिर खटपट भएको कुरा भित्र सुन्नुभयो र भन्नुभएछ त्यो समयमा लक्ष्मीलाई, हे प्यारी सुना, बाहिर झगडा भइरहेछ। दुवै बाहिर आउनुभयो। त्यो समयमा ठाकुरले सनत कुमारहरूतिर हेर्नु भएन, नजर पृथ्वीतिर थियो। आफूले गरेका पापका निम्ति सच्चा हृदयले जीवले पश्चाताप नगरेसम्म ठाकुरले दर्शन दिनुहुन्न। यसरी बताइएको छ। अगर खुदा नजर दे तो सब खुदा का है भनेर यसरी बताइएको छ। मानिस आफूलाई वैष्णव भनाउँछन् तर पाप गर्न छाड्दैनन्। म वैष्णव हुँ भन्छन्, म चाहिँ भगवान श्री हरि विष्णुको पूजाको उपासक हुँ भन्छन्, तर पाप गर्न छोड्दैनन्। अरूका लागि अहित चिताउन छोड्दैनन्। अरूले केही राम्रो कुरा गरेको छ भने त्यो कुरा काट्नका लागि उसले अरू नै केही कुराहरू खोज्दछ। अरूले केही राम्रो कुरा गरेको छ भने, अरूको लागि भलो गर्दैछ भने उसलाई कसरी लडाउने भनेर व्यक्तिले सोच्दछ। अनि बाहिर चाहिँ के म वैष्णव हुँ भनेर भन्छ भने त्यो कसरी सच्चा वैष्णव भयो? त्यो कदापि सच्चा वैष्णव हुन सक्दैन। हजुरहरूले यो रहस्यात्मक कुरो बुझ्नुहुन्न। हजुरहरूलाई अब डाइरेक्ट भन्दाखेरि मात्रै बुझ्नु होला। फेरि डाइरेक्ट भन्न पनि हुँदैन, गाह्रो छ अहिलेको जमाना। त्यसै कारणले गर्दा यो सबै कुरा बुझ्नु होला। स्वदोष दर्शन ईश्वर दर्शनको फल। आफूभित्र दोष छ भनेर दर्शन गर्न सक्नुभयो भने बुझ्नुहोस् त्यतिखेर ईश्वरको दर्शन हुन थाल्दछ। अब सनत कुमार वन्दना गर्दछन् तर प्रभुले उनीतर्फ हेर्नु भएन। सनत कुमारले वन्दना गरे पनि दुवै ऋषि भगवानसँग क्षमा याचना गरिरहेछन्। प्रभुले भन्नुभयो, भूल यिनीहरूबाट भएको हो, तिम्रो अपमान नै मेरो अपमान हो। भगवान अझै सानो भनिदिनु होला। हेर्नुहोस् प्यारोक्त भागवत। त उनीहरूले श्राप दिए। भगवानले भन्नुहुन्छ बाहिर आएर सनत कुमारहरूलाई, हे ब्राह्मण देवता, तपाईँहरू त ब्राह्मण देवता हुनुहुन्छ, तपाईँसँग म रिसाउन मिल्दैन। तपाईँहरूले श्राप दिनुभयो, भलै भयो, राम्रै भयो, किनभने तपाईँहरूको अपमान नै मेरो अपमान हो, किनभने तपाईँहरू मेरा भक्त हुनुहुन्छ। ब्राह्मण भगवानलाई प्रिय छन् किनभने तिनीहरूले भगवानको परिचय गराउँछन् नि त। ल हेर्नुहोस्, आज भगवान यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर परिचयहरू कसले गराउँछ? अब त्यसरी गराउँदाखेरि पनि फेरि दोष चाहिँ ब्राह्मणले नि खाने हो। फेरि यस्तो उस्तो यसले यसो गर उसो गर, फेरि दोष चाहिँ आउँछ फेरि। ल हेर्नुहोस् है, भगवान भन्नुहुन्छ तिमीले मेरो भक्ति र ज्ञानको प्रचार गरेका छौ। ब्रह्मा र लक्ष्मीले नराम्रो नमानुन् भन्ने सोचेर भन्नुहुन्छ। यदि भक्ति अनन्य नभएका खण्डमा त्यो प्रिय हुँदैन। लक्ष्मीको भक्ति पनि अनन्य छ,
उनी निष्काम भावले प्रेम गर्छिन्, उनी भगवानको विशेष प्रिय छिन्। भगवान भन्नुहुन्छ निष्काम भक्ति मलाई अतिशय प्रिय छ। यदि लक्ष्मीको भक्ति निष्काम भएन भने मलाई उनी पनि प्रिय लाग्दिनन्। चञ्चल लक्ष्मी ठाकुरका चरणमा स्थित हुन्छन्। तुलसी राधाको स्वरूप हो। तुलसी विवाहको तात्पर्य जीवात्माकै विवाह हो, जीव र आत्माकै विवाह हो, यसरी बताइएको छ। सनकादिले सोचिरहेका छन् हाम्रो प्रशंसा धेरै हुँदैछ, यहाँ भगवानले प्रशंसा गरिदिनु भयो नि त सनकादिको। ल हेर्नुहोस् है, ठिक गर्नुभयो। कसैले पालेको कुत्ताले होइन, कुकुरले गल्ती गर्छ भने त्यसको दोष स्वामीलाई नै जान्छ। कसैको कुकुरले टोक्यो भने त्यसको दण्ड, त्यसको चाहिँ उपचार खर्च कसले तिर्नुपर्छ? कुकुर पाल्ने मालिकले तिर्नुपर्छ। त्यस्तै यहाँ भगवान भन्नुहुन्छ मैले उनीहरूलाई रखवाला राखेको, मैले जागिर दिएको हो, त उनीहरूले गल्ती गरे, यो गल्तीको सजाय मैले प्राप्त गर्नुपर्दछ। ल हेर्नुहोस्, भगवानले यस्ता यस्ता कुराहरू बोल्नुभयो। त सनकादिले सोचे यो त हाम्रो धेरै प्रशंसा हुँदैछ। हामीलाई धामभित्र भने बोलाइएन, आफै बाहिर आउनुभयो अनि प्रशंसा गर्नुभयो। हामीले भगवानको तपस्या गर्नु आवश्यक छ। अहिलेसम्म हाम्रो क्रोध नष्ट हुन पाएन, अब पश्चाताप भयो सनकादिलाई। उनीहरू ब्रह्मलोकमा पुगेका छन्। भक्तवत्सल भगवानको जय जय होस्। जय विजयलाई सान्त्वना दिँदै भगवानले भन्नुभयो तिम्रो 3 अवतार हुन्छ। ल हेर्नुहोस्, अब जय विजयलाई भनिदिनु भयो भगवानले। आशीर्वाद अब आफ्नै हुन्, श्राप पर्यो सनकादिबाट, भनिदिनु भयो 3 अवतार हुन्छ तिमीहरूको। सनकादिको श्रापले गर्दा जय र विजय क्रमशः हिरण्याक्ष र हिरण्यकशिपुका रूपमा अवतरित भए। सुखदेव वर्णन गर्नुहुन्छ अब अवतार यिनीहरूको राक्षस कुलमा भयो जय र विजयको। ल हेर्नुहोस् है, हिरण्याक्ष र हिरण्यकशिपु भएर दितिका गर्भमा जय विजय आए। ल हेर्नुहोस्, जय र विजय कसका गर्भमा आए? दितिका गर्भमा। किनभने दितिले पनि गल्ती गरेकी थिइन्। राक्षसलाई नै गर्भमा धारण गर्नुपर्ने कारणहरू धेरै कुरा छन्। यहाँ 2 बालकको जन्म भयो, तिनको नाम हिरण्याक्ष र हिरण्यकशिपु रह्यो। असमयमा गरिएको कामोपभोगले गर्दा दिति कश्यप कहाँ राक्षसको जन्म भयो। ब्राह्मणका घरमा राक्षसको जन्म भयो। म ब्राह्मण हुँ भनेर के गर्ने? खराब कर्म गर्नुहुन्छ भने घरमा गलत सन्तान जन्मिन्छन्। भोलिका दिनमा संरक्षण होइन असंरक्षण हुन्छ। त्यसकारण कामको अधीन हुनु हुँदैन। एकादशी, द्वादशी, पूर्णिमा, अमावस्या, जन्मतिथि आदि दिनहरूमा ब्रह्मचर्यको पालन गर्नुपर्दछ। आफू जन्मेको जन्मतिथिमा कहिले पनि गर्भधारण गर्नु हुँदैन। आफू जन्मेको जन्मतिथिमा शारीरिक सम्पर्कबाट टाढा रहनुपर्दछ। ब्रह्मचर्य भनेको यो कुरो बुझ्नु होला। कहिले कहिले एकादशी, द्वादशी, पूर्णिमा, अमावस्या, जन्मतिथि। महाप्रभुले यस चरित्रका अन्त्यमा कश्यपका शिरमा 3 दोष आरोपित गर्नुभएको छ। कर्म त्याग, मौन त्याग र स्थान त्याग। हिरण्याक्ष र हिरण्यकशिपु दैनिक 4 हात बढ्थे अरे। साँच्चै यस्तो हुँदै गयो भने त माता पिताको दुर्गतिको कल्पना गर्न सकिन्छ नि, होइन? आपत्तिको पनि केही वास्ता नगरौँ भने रोज रोज लुगा सानो हुँदै जाने भयो। तर भागवतको समाधि भाषा हो। भागवतमा समाधि भाषा नै मुख्य हो। सांसारिक भाषा गौण छ नि भागवत। ल हेर्नुहोस्, यसमा लेखेको स्वरूप जनाइएको छ। अर्थात् लोभ रोज रोज बढ्दै जान्छ। यो भन्नुको मतलब यो हो उनीहरू के थिए? दैनिक 4 हात बढ्दै जान्थे अरे। त यो भन्न खोजेको के? लोभ बढ्दै जान्छ नि हाम्रो पनि। त्यसैले हामी पनि भाइ हिरण्याक्ष हिरण्यकशिपु भयौँ कि। लाभबाट लोभ बढ्दछ। बिना प्रभु कृपाले लोभको अन्त्य कहिले पनि हुँदैन। त्यसैले ईश्वर कृपा चाहिन्छ। वृद्ध अवस्थामा शरीर जीर्ण भएका कारण काम त मर्छ, तर लोभको नाश हुँदैन कहिले पनि। काम वासना त कम हुँदै जान्छ, तर लोभ भने अझै बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। अनि लाभबाट लोभ र लोभबाट पाप बढ्न लाग्दछ। जति लोभ गर्दै जानुहुन्छ त्यति पाप बढ्दै जान्छ। पाप बढ्दा पृथ्वी रसातलमा जान्छन्। पृथ्वी मुनि मानव समाज दुखी रूपी रसातलमा डुब्न जान्छ। ल हेर्नुहोस् है, मानव समाज सबै रसातलमा पुग्दछन्। हिरण्याक्षको अर्थ हो संग्रह वृत्ति र हिरण्यकशिपुको अर्थ हो भोग वृत्ति। प्यारा भक्त भागवतहरू, हिरण्याक्षले धेरै कुरा एकत्रित गर्यो र हिरण्यकशिपुले धेरै कुरा उपभोग गर्यो। यसको मतलब यसरी बुझ्नु पर्यो। संग्रह वृत्ति र भोग वृत्ति भनेको यही। भोग बढ्नाले पाप बढ्छ। जबदेखि मानिसले रुपैयाँ पैसाले सुख पाइन्छ भनी ठान्न लागे नि, त्यस बेलादेखि जगतमा पाप ज्यादै बढेको छ। केवल धनबाट सुख पाइन्छ भन्ने कुरो पटक्कै होइन हो। हामीलाई धन नभई पनि हुँदैन त, होइन? धन नभई पनि केही कुरो पनि हुँदैन, तर धनले नै मात्रै सबै सुख दिन्छ भन्ने पनि कुरो होइन। ल हेर्नुहोस्, हिरण्याक्ष र हिरण्यकशिपुको संहारका निम्ति भगवानले क्रमशः वराह र नृसिंह अवतार धारण गर्नुभयो।
हिरण्याक्ष र हिरण्यकशिपु लोभकै अवतार हुन्। भगवानले कामलाई मार्नका निम्ति एउटै अवतार लिनुभयो, अर्थात् रावण कुम्भकर्णलाई संहार गर्नका निम्ति रामचन्द्रको अवतार भयो। क्रोधलाई मार्न शिशुपालको वधका निम्ति एक कृष्ण अवतार नै भयो। तर लोभलाई मार्नका निम्ति दुई अवतार लिनु पर्यो, वराह र नृसिंह अवतार भक्तवत्सल भगवानको। ल हेर्नुहोस् है, क्रोधलाई मार्न एउटैले हुँदो रहेछ, तर लोभलाई मार्न भने एउटैले हुँदो रहेनछ। त्यसैले लोभ त हतपत मर्दो रहेनछ। ल हेर्नुहोस्, काम र क्रोधलाई मार्न एक एक अवतार मात्र लिनु पर्यो, तर लोभलाई मार्नका निम्ति दुई अवतार लिनु पर्यो। यसले यही देखाउँछ, यही बताउँछ। किनभने हजुरहरूले बुझ्नु भएको होला, हिरण्याक्ष र हिरण्यकशिपुलाई मार्नका लागि दुईवटा अवतार लिनु परेको थिएन त। एउटा वराह अवतार, एउटा नृसिंह अवतार। हिरण्यकशिपुलाई मार्नका लागि नृसिंह अवतार, हिरण्याक्षलाई मार्नका लागि वराह अवतार लिनु परेको थियो भगवानले। ल हेर्नुहोस्, वृद्ध अवस्थामा त धेरै मानिसमा बुद्धि आउँछ, तर जो जवानीमै बुद्धिमान हुन्छ त्यही सच्चा बुद्धिमान हो। शक्ति क्षीण भएपछि कामलाई जित्नु कुनै ठुलो कुरो होइन नि त। शक्ति क्षीण भएपछि जितेको के फाइदा हो र? अगाडि नै जित्न सक्यो भने पो राम्रो त। कसैले भनेको नमाने पनि यदि बुढ्यौलीले क्रोध मेटिन्छ भने त्यसमा कुन चाहिँ ठुलो कुरा भएर? यो लोभ त वृद्ध अवस्थामा र जवानीको अन्त्यसम्म पनि छुट्दैन कहिले पनि। लोभलाई मार्न कठिन छ नि त। ल हेर्नुहोस्, त्यसैले लोभलाई मार्नका लागि दुईवटा अवतार भगवानका भएका छन्। हिरण्याक्ष र हिरण्यकशिपु भनेको लोभका अवतार। ल हेर्नुहोस्, सत्कर्ममा विघ्नकर्ता लोभ हो, अतः सन्तोषद्वारा त्यसलाई मार्नु पर्दछ। लोभ सन्तोषद्वारा नै मर्छ, त्यसकारण सन्तोषी बानी बसाल्नु पर्दछ। भक्तवत्सल भगवानको जय जय होस्। लोभ आदिको प्रसारबाट पृथ्वी दुःख रूपी सागरमा डुबेकी थिइन्, त्यसकारण भगवानले वराह अवतार लिएर उनको उद्धार गर्नुभयो। वराह भगवान सन्तोषका अवतार हुनुहुन्छ। वराह अवतार यज्ञ अवतार हुनुहुन्छ। वर प्लस अह भनेको वराह, अर्थात् श्रेष्ठ। अहको अर्थ हो दिन। श्रेष्ठ अहको, जस्तै वरको अर्थ हो के? श्रेष्ठ। अनि अहको अर्थ के हो? दिन हो नि त, श्रेष्ठ दिन। कुन चाहिँ दिन श्रेष्ठ छ त? जुन दिन तिम्रो हातबाट सत्कर्म हुन्छ त्यही दिन श्रेष्ठ हो। यसको मतलब हामीले यो कुरो बुझ्नु पर्यो, श्रेष्ठ काम गर्नाले दिन पनि श्रेष्ठ हुन्छ। जुन कामबाट प्रभु प्रसन्न हुनुहुन्छ त्यही सत्कर्म हो। ल हेर्नुहोस्, अब वराहको अर्थ यो। अब सत्कर्मलाई नै यज्ञ भनिन्छ नि त। सत्कर्म गरिएन भने त के यज्ञ हो त? हिरण्याक्ष सत्कर्ममा विघ्नकर्ता हो। मनुष्यका हातमा सत्कर्म हुँदैन, किनभने उसलाई लाग्छ प्रभुले उसलाई धेरै थोक दिएका छन्। हिरण्याक्ष लोभको स्वरूप हो। समुद्रभित्र डुबेकी पृथ्वीलाई वराह भगवानले बाहिर निकाल्नु भयो, तापनि आफूसँग राखेनन्। उहाँले पृथ्वी मनुलाई सुम्पिदिनु भयो। भगवानले बाहिर निकाल्नु त भएको, तर भगवानले आफैले राख्नुभयो, मनुलाई दिनुभयो, सुम्पिदिनु भयो। मनु अर्थात् मनुष्य। यो कुरो बुझ्नु पर्यो। जति आफ्नो हात परेको थियो सो सब अरूलाई दिनुभयो, त्यही के हो? सन्तोष हो। यो हामीमा हुन सक्दछ? सक्दै। भगवानले सबै मनुष्यलाई दिनुभयो, पृथ्वी उपभोग गर भनेर। हामीले एक टुक्रा जमिन अरूलाई दिन सक्छौँ होला? सक्छौँ? खै म त पत्याउँदिनँ। प्यारो भक्त भागवतहरू। भक्तवत्सल भगवानको जय जय होस्। वराह भगवान यज्ञको दृष्टान्त रूप हुनुहुन्छ। यज्ञ गर्नाले चित्त शुद्धि हुन्छ। लोभ आदि नाश गरेर चित्त शुद्ध गर्नुपर्दछ। चित्त शुद्ध भयो भने कपिल मुनिको अर्थात् ब्रह्म विद्याको प्राप्ति हुन्छ। यज्ञपूर्वक जीवन बितायो भने ज्ञान पाइन्छ। यज्ञ अवतार बिना मनको शुद्धि हुँदैन र मन शुद्धि या चित्त शुद्धि बिना ज्ञान पाइँदैन। भक्तवत्सल भगवानको जय जय होस्। ज्ञान अवतार नभए कपिल देव पनि आउँदैनन्। अज्ञानलाई मेटाउने काम वराह अवतारको हो, यसरी बताइएको छ। अज्ञान हटाउनलाई विरोध गर, सत्य भाषण पनि यज्ञ हो। ल हेर्नुहोस्, यज्ञ गर्यौ भने कपिल भगवानको ब्रह्म विद्या बुद्धिमा स्थिर हुन्छ। कर्म चित्त शुद्धिका निम्ति हो, भक्ति मनको एकाग्रता हो, यसरी बताइएको छ। कर्म उपासना र ज्ञान तिनै थोक जीवनमा आवश्यक छ हाम्रा लागि। के? कर्म उपासना र ज्ञान। कर्मबाट चित्त शुद्धि भएपछि ब्रह्म जिज्ञासा जाग्दछ नि, हो कि? प्यारो भक्त भागवत। शङ्कराचार्य भन्नुहुन्छ, मानिस त्वचाको मीमांसा धेरै गर्छन्, आत्माको मीमांसा केही पनि गर्दैन। त्यो मान्छे त कति राम्रो, त्यसको छाला त बाहिरी आवरणलाई हेरेर नि ओहो कति राम्रो,
तर भित्री आत्मा भित्री कस्तो छ त्यसको कसैलाई पनि चासो हुँदैन। हिरण्यक्षलाई स्वर्गबाट सम्पत्ति ल्याउने इच्छा भयो। ल हेर्नुहोस् है, हिरण्यक्षलाई दिन प्रतिदिन उसको लोभ बढ्दै जान लाग्यो, बढ्दै जान थाल्यो। एकपटक ऊ पाताल गयो, त्यहाँ उसले वरुणसँग लड्न खोज्यो नि। ए वरुण देवता आऊ लडाइँ गर। वरुणले भने तिमी बराह नारायणसँग युद्ध गर, म युद्ध गर्न सक्दिनँ, बुढो भइसकेँ अब म। हिरण्यक्षले बराह भगवान कहाँ आएर भन्यो तिमी सुँगुर जस्ता छौ। बराह नारायणले उसलाई भन्नुभयो तँ सुँगुर जस्तो छस्। यतिकैमा कुरा चर्की होला। हेर्नुहोस् है प्याराभक्त भागवत, सबै पापको मूल के हो? बाणी नै हो नि। यो मुखले राम्रो बोल्यो भने राम्रै हुन्छ, यो मुखले नराम्रो बोल्यो भने वाद विवाद पर्छ, झगडा पर्छ, लडाइँ पर्छ। बाणी दोष भएमा वीर्य दूषित हुन्छ। के दूषित हुन्छ? वीर्य। त्यसैले त खराब बोल्ने व्यक्तिका चाहिँ त्यो बीज पनि खराब हुने भयो र सन्तान पनि पछि खराब हुन सक्दछन्। त्यसैले के बोल्नु पर्दछ? शुद्ध राम्रो बोल्नु पर्दछ। ल हेर्नुहोस्, विभिन्न छन् नि अपशब्दहरू, त्यस्ता अपशब्दहरू बोल्यो भने सन्तति पनि त्यस्तै खालको जन्मिन्छ। नबोलिकन पाप हुँदैन। ल हेर्नुहोस्, खराब बोल्यो भने पाप हुन्छ। पहिले मनबाट उच्चारण भएपछि पाप मुखबाट उच्चारण हुन्छ। मनमा पाप छ भने मुखबाट त्यो पाप उच्चारण हुन जान्छ। मुष्टि प्रहार गरेर वराह भगवानले हिरण्यक्षको संहार गर्नुभयो, होइन र? पृथ्वीको राज्य मनु महाराजलाई सुम्पिदिनु भयो। मनुलाई भगवानले भन्नुभयो धर्मपूर्वक पृथ्वीको पालन गर्नु। त्यसपछि वराह भगवान बद्री नारायणको स्वरूपमा लीन हुनुभयो। भक्तवत्सल भगवानको जय जय हो। हेर्नुहोस्, मनुष्य मात्रको धर्म हो समाजलाई सुखी तुल्याउनु, तर मनुष्यले समाजलाई दुःख दिइरहेका छन्। यो आदर्श वराह भगवानले आफ्नै आचरणद्वारा मनुष्यहरूलाई सिकाइदिनु भएको छ। लोभलाई मार्नका निम्ति वराह नारायणका चरणको आश्रय लिनुपर्दछ। वराहको चरण सन्तोषको स्वरूप हो। मानिसका जीवनमा लोभ रहेसम्म पाप रहिरहन्छ। पाप रहेसम्म शान्ति प्राप्त हुन सक्दैन। जसको जीवन निष्पाप हुन्छ त्यसलाई शान्ति मिल्दछ। केवल अर्थोपार्जनका निम्ति बुद्धिको उपयोग गर्नु हुँदैन, अरूको कल्याणका लागि बुद्धिको उपयोग गर्नुपर्दछ। त्यसको उपयोग ईश्वरोपासनाका निम्ति हुनुपर्दछ, बुद्धिको उपयोग। अन्यथा तल उल्लेखित जौहरीको जस्तै यहाँ दशा हुनेछ। एउटा चाहिँ यहाँ दृष्टान्त छ प्याराभक्त भागवतहरू। एकपटक कुनै राजाको दरबारमा एउटा जौहरी आएछ, त्यससँग एउटा हिरा थियो। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, त्यो व्यक्तिसँग हिरा थियो। त्यस हिराको मोल कायम गर्न धेरै जौहरीहरूलाई बोलाइयो। ल हेर्नुहोस् है, सबैले भिन्नै दाम लगाए। राजा निराश हुनुभयो। यतिकैमा एउटा बुढो जौहरी आइपुग्यो। ल हेर्नुहोस् है, अब उसले हिराको मोल 49 लाख रुपियाँ दिन्छु भनेर भन्थ्यो। तर राजाले सोधे पुरा 1 करोड रुपियाँ किन नभनेको भनेर सोध्नु भएछ। त्यस वृद्ध जौहरीले अरू 100वटा हिरा झिकाएर त्यस हिराका नजिक राखिदियो। त्यस हिराको तेज 49 हिरामाथि पर्यो, तर एउटामा परेन। वृद्ध जौहरीले भन्यो यही कारण हो मैले 1 लाख कम भनेको। यो जौहरी कति बुद्धिमान रहेछ भन्ने कुरा राजालाई लाग्यो। ल हेर्नुहोस् प्याराभक्त भागवत, उनले भने मन्त्रीजी यिनलाई केही पुरस्कार देऊ। तब त्यहाँ बसेका एक महात्माले भने यस जौहरीका टाउकामा धुलो हाल त। महात्मासँग यस्तो विचित्र प्रस्तावको कारण के हो भनी राजाले सोधे। किन यसो गर्नु भनेर हजुरले भन्नुभयो भन्दा महात्माले भनेछन् यस जौहरीले आफ्ना बुद्धिको उपयोग केवल ढुङ्गाको विचार गर्नलाई गरेको हो। केका लागि? ढुङ्गाको विचार गर्नका लागि, ईश्वरको भजन गर्नका निम्ति गरेन यसले। जुन बुद्धिको उपयोग त्यसले केवल ढुङ्गाहरू हेर्न र जाँच्नका लागि गर्यो, त्यही उसले ईश्वरलाई चिन्नमा गरेको भए त उसको उद्धार भइहाल्थ्यो। केका लागि गर्यो? ढुङ्गा चिन्नका लागि। तिमी यस जौहरीलाई चतुर मान्दछौ, तर म त उसलाई मूर्ख मान्दछु। ल हेर्नुहोस्, यसो भनिदिए महात्माले त हिरण्यक्षको मृत्यु होला अनि पाप मर्ला, तब ब्रह्म विद्याको ज्ञान बुद्धिमा स्थायी होला अनि बुद्धि निष्काम भएपछि मात्रै ब्रह्मज्ञान स्थायी हुन सक्छ। मानिसका शरीरमा 9 पाल छन् नि, त्यहाँबाट ज्ञान बाहिर निस्कन्छ। इन्द्रियद्वारा ज्ञान बाहिर निस्कन नसकोस् भन्नका लागि इन्द्रियहरूको विरोध गर र तिनलाई प्रभुका मार्गतर्फ फर्काइदेऊ। ल हेर्नुहोस्, यसरी यहाँनिर बताइएको छ प्याराभक्त भागवतहरू। अब तृतीय स्कन्धमा 2 प्रकरण छन्।
पूर्व मीमांसा र उत्तर मीमांसा। पूर्व मीमांसामा वराह नारायणको अवतारको कथा छ। उत्तर मीमांसामा कपिल नारायणको चरित्रको वर्णन छ। यज्ञ नगरिकन कपिल नारायणको विद्या र बुद्धिमा स्थिरता आउँदैन यसरी बताइएको छ। मन वचन र काया भनेको शरीर, शरीरबाट कसैलाई पीडा नदिनु नै के हो? यज्ञ हो। कायेन वाचा, मन वचन र वाणीद्वारा कसैलाई पनि केही पनि दुःख दिने कष्ट दिने नगर्नु यो शरीरबाट। जो बिना कारण मन जो पकाउँछ त्यसले आत्मघात गरिरहेछ। सदा सर्वदा मन प्रसन्न हुनु पनि यज्ञ हो। मन दुखी बनाइरहन्छ भने आत्मघात गर्यो त्यसले। यज्ञ नगरिकन सत्कर्म बिना चित्त शुद्धि पनि त हुँदैन कहिले पनि। चित्त शुद्धि बिना ज्ञान पनि त टिक्दैन आफूमा। अनि सत्कर्मबाट सबै इन्द्रियहरू शुद्ध हुन्छन्। जसको मन कुलसित छ त्यसलाई परमात्माको अनुभव कहिले पनि हुन सक्दैन। भक्तवत्सल भगवानको जय जय होस्। यसरी बताइएको छ। त्यसैले मन कुलसित हुनु हुँदैन। मानव शरीर एउटा गाग्रो हो। हामीले यो कुरो बुझ्नु पर्यो। के हो यो शरीर भनेको? एउटा गाग्रो। यसमा 9वटा प्वाल छन्। यदि गाग्रो प्वाल परेको भयो भने त्यो कहिल्यै भरिन सक्दैन। सकिन्छ? सक्दैन। हरेक प्वालबाट ज्ञान बगेर जान्छ। ज्ञान प्राप्त हुन कठिन छैन। ज्ञान आउन त आउँछ तर त्यो ज्ञान रहन सक्दैन। हजुरहरुमा रहेको छ? कोनी गाह्रो छ। सबैमा कहाँ रहन्छ? रहँदैन। विकार वासनाको वेगमा त्यो कति पटक बग्दछ थाहै हुँदैन। त्यसो त सबको आत्मा ज्ञानमय छ, अज्ञानी कोही पनि छैन। तर ज्ञानलाई सधैँ कायम राख्नका निम्ति इन्द्रियद्वारा बगेर गइरहेको बुद्धि शक्तिलाई रोक्नु पर्दछ। ज्ञानीले इन्द्रियलाई विषयतर्फ जान दिँदैन, उता वैष्णवले इन्द्रियलाई प्रभुको मार्गतर्फ घुमाउँछ। यसरी बताइएको छ। ज्ञान टिक्न पाउँदैन किनभने मानिसको जीवन विलासी छ। साराका सारा ज्ञान पुस्तकमा नै लडिरहेछ। सबै पुस्तकमा छ ज्ञान, गिदीमा छैन। गिदीभित्र पस्दैन। जो पुस्तकमा पछि लाग्छ त्यो विद्वान हो र भक्तिपूर्वक परमात्मामा पछि दौडिने व्यक्ति के हो? सन्त हो। यसरी बुझिएको छ। विद्वान शास्त्रका पछि दगुर्छ र शास्त्र सन्तका पछि दगुर्छ। यसरी बताइएको छ। शास्त्र पढेर जो बोल्न सक्छ त्यो विद्वान हो। प्रभुलाई प्रसन्न गरेर उनैमा पागल भएर जो बोल्छ त्यो के हो? सन्त हो। भक्तवत्सल भगवानको जय जय होस्। शास्त्र पढेर बोल्ने त विद्वान मात्रै हुन्छ। ल हेर्नुहोस्, गीतामा अर्जुनलाई भगवानले भन्नुभएको छ, हे अर्जुन, ज्ञान त तिमीमा पनि छ नि, तिमीमा नै छ नि ज्ञान त। हृदयमा सात्विक भाव जागोस्, मन शुद्ध होस् त हृदयबाट ज्ञान स्वयं प्रकट हुन्छ। तिमीभित्र छ ज्ञान, त्यसलाई प्रकट गराउनु पर्यो। ल हेर्नुहोस्, कोही गुरु थिए या कसैको घरमा उनी शास्त्र पढ्न गएकी थिइन् भन्ने कुरा मीराबाईले आफ्ना भजनमा कहीँ पनि उल्लेख गर्नुभएको छैन। मीराबाई भनेको एकदम भक्त हुनुहुन्थ्यो भगवानको। ल हेर्नुहोस्, हृदयमा स्थित भएको लोभलाई मार्न कपिल भगवान स्वयं आउनु हो। ज्ञानको शत्रु हो हिरण्याक्ष भनेको के हो? ज्ञानको शत्रु। अनि भागवतमा उल्लेख गरिएका अवतारहरूको क्रममा पनि रहस्य छ। ज्ञानलाई बुद्धिमा स्थिर गर्नुपर्दछ। हिरण्याक्षलाई के गर्नुपर्दछ? मार्नु पर्दछ। ज्ञानको शत्रु हिरण्याक्ष हो। त्यसैले ज्ञानलाई बुद्धिमा स्थिर गर्यो भने हिरण्याक्ष मर्छ। हामीले यो व्यवहारमा आफूभित्र घटाउने कुराहरू हो नि। पहिले हिरण्याक्षलाई मारेपछि अनि कपिल भगवान आउनुहुन्छ। हिरण्याक्ष नमारिकन कसरी कपिल भगवान आउनुहुन्छ? आफ्नो मनसँग प्रश्न गर्नुपर्छ। प्रभुबाट जो सुख सम्पत्ति मैले पाएको छु त्यसका निम्ति म उपयुक्त पात्र हुँ कि होइन भन्ने कुरो बुझ्नु पर्यो। उत्तर नकारात्मक नै हुनेछ। त्यो समयमा लोभलाई सन्तोषले मार्नु पर्दछ। ज्यादा पाउने इच्छा गर्नु हुँदैन। पाप यस निम्ति हुन्छ कि मनुष्य मान्दछ प्रभुले मलाई जे दिनुभयो त्यो थोरै दिनुभयो। पाप नभएका खण्डमा इन्द्रियको शुद्धि हुनेछ। इन्द्रियमा ज्ञान भक्ति टिक्न आउनेछ। यज्ञादि सत्कर्मबाट चित्त शुद्धि हुन्छ। यसपछि ब्रह्म ज्ञान बुद्धिमा टिक्न पाउँछ। भक्तवत्सल भगवानको जय जय होस्। नभए कहाँ टिक्न पाउँछ? पूर्व मीमांसापछि उत्तर मीमांसाको आरम्भ हुन्छ। तृतीय स्कन्धमा उत्तर मीमांसामा ज्ञान प्रकरण छ। कपिल मुनि ज्ञानका अवतार हुनुहुन्छ। स्वयम्भू मनुकी रानीको नाम शतरूपा थियो। मनु महाराजका 2 पुत्र थिए, प्रियव्रत र उत्तानपाद। 3 कन्या पनि थिए, आकुति, देवहूति र प्रसूति। प्रसूतिको रुचिसँग, देवहूतिको कर्दम अनि प्रसूतिको दक्षसँग विवाह भएको कथा प्रसङ्ग श्रीमद् भागवत महापुराणमा छ। कर्दम ऋषि र देवहूतिका घरमा कपिल भगवानले अवतार लिनुभएको थियो। विदुरले प्रश्न गर्नुहुन्छ यहाँ, मैत्रेयजी तपाईँ कर्दम र देवहूतिका वंशको कथन भन्नुहोस् न, पुरा बताउनुहोस्। कपिल भगवानको यो कथा सुन्ने मेरो इच्छा भइरहेछ भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर मैत्रेय मुनि भन्नुहुन्छ, कपिल ब्रह्म ज्ञानका स्वरूप हुनुहुन्छ। कर्दम बनियो भने तिम्रो घरमा कपिल आउनुहुन्छ। कर्दम अर्थात् इन्द्रियलाई दमन गर्ने ब्राह्मण
यसको मतलब हामीमा घटाउँदाखेरि कर्दम भनेको जितेन्द्रिय मानिस, कर्दम नबनेसम्म त्यसले कपिल भेट्न सक्दैन कहिले पनि। कपिल उसको घरमा आउनुहुन्न, कपिल भनेकै भगवान ईश्वर परमात्मा। शरीरमा सत्वगुणको वृद्धि भयो भने स्वयं ज्ञानको झरना फोड्दछ र ज्ञान प्रकट हुन लाग्दछ। शरीरमा सत्वगुणको वृद्धिबाट ज्ञान प्राप्त हुन्छ। शुद्ध आहार, शुद्ध आचार, शुद्ध विचारबाट सत्वगुणको वृद्धि हुन्छ। सत्वगुण बढ्यो भने ज्ञान पाइन्छ। सत्वगुण बढ्छ संयमताबाट, सदाचारबाट। सत्वगुण बढ्नाले भित्रबाट ज्ञानको प्रस्फुरण हुन्छ। जिब्रो सुध्रिनाले जीवन सुध्रिन्छ। जिब्राले जे कुरा माग्छ त्यो सबैलाई नदेऊ, सुतेपछि 2-4 मिनटमा नै निद्रा आइहाल्छ भन्ने ठानेमा मात्र सुत्नु पर्दछ। सुतेपछि छिटै निद्रा आएन भने जीवले काम सुखको चिन्तन गर्न थाल्दछ। अनि घर काज पुरा गरेपछि गोपीहरू कृष्ण कीर्तन गर्थे नि प्यारा भक्त भागवतहरू, घरको काम पुरा गरिसकेपछि। तर जीवन सात्विक बनाउनु पर्यो नि। जितेन्द्रिय बन्नका निम्ति सरस्वतीका किनारमा बस्नु पर्दछ। जितेन्द्रिय बन्नु छ भने सरस्वतीको किनार भनेको सत्कर्मको किनार हो। अब सरस्वती भनेकै सत्कर्म। यसको मतलब जीवन सात्विक बनाउनका लागि सत्कर्मको किनारमा लाग, सत्सङ्गको किनारमा लाग भन्ने कुरा हो। यमुना भक्तिको स्वरूप हुनुहुन्छ, गङ्गा ज्ञानको र सरस्वती कर्मका स्वरूप हुनुहुन्छ। श्री सुखदेवले राजर्षिलाई यहाँनिर कथा श्रवण गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ, राजन, कर्दम ऋषि सारा दिन तप गर्नुहुन्थ्यो। उहाँका तपबाट भगवान प्रसन्न हुनुभयो र भगवान ऋषिका घरमा आउनुभयो। भक्तवत्सल भगवानको जय जय हो। यसलाई हेर्नुहोस्। अब यो बहुत सुन्दर कथा प्रसङ्ग छ। अगाडि हामीले अझै श्रवण गर्दै जानेछौँ।